यस्तो हो, कति धेरै बाँच्यो भन्दा पनि बाँचेर चाहिँ के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि त गर्न त आफूले पनि केही गर्न सकेको छैन, र पनि गर्ने इच्छा चाहिँ छ। किनभनेदेखिलाई मान्छेको सरल आयु भनेको चाहिँ 120 वर्ष हो कि, नेपालीहरूको तुलनामा 70-80 वर्ष हो। होइन, र एक्ज्याक्टली हेर्ने हो भने मान्छेको आयु चाहिँ 120 वर्ष हो। 120 वर्षभन्दा माथि बाँच्दैन मान्छे। अनि 120 वर्ष नै बाँचौँला अरे, होइन ठिक छ, तर जिन्दगीमा त्यो 120 वर्षको आयुमा हामीले केही पनि गर्न सकेन भने केही पनि भएन नि त। हुन त मान्छे होस् अथवा जुनसुकै प्राणी अथवा जुनसुकै पनि चिज उम्रेपछि सुक्नुपर्छ, जन्मेपछि मर्नुपर्छ, होइन। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा रुख होइन उम्र्यो, अनि त्यो चाहिँ सिधा पलायो, अनि त्यसपछि मान्छेले त्यसलाई काट्छ क्या। काटिसकेपछि काठ बनाइदिन्छ, धोकामा हुन्छ होइन। धोकादेखि लिएर विभिन्न किसिमको फर्निचरहरूतिर गयो भने त्यसको भ्याल्यु एकदम धेरै माथि हुन्छ नि त, होइन। 100 वर्षसम्म 1000 वर्षसम्म त्यो रहन्छ क्या। तर त्यही त्यस्तै रुख त्यो बढ्न जानेन भने होइन, किचुङ्ग भयो भने त्यसले मान्छेले काट्छ अनि पोलिदिन्छ क्या, अनि त्यो खरानी हुन्छ नि सकिन्छ त्यो। त्यस्तै हो मान्छेको जीवन भने, हामीले केही गर्न सकेनौँ भने 120 वर्ष बाँचेर पनि केही अर्थ छैन। तर हामीले केही छाप संसारमा छोड्यौँ भने 20-25 वर्षको उमेरमै ढले पनि होइन, हाम्रो पुस्ताले होस् अथवा हाम्रो भावी पुस्ताले हामीलाई चिन्छ है। जस्तो हामीले पढ्छौँ नि इतिहासहरू, त्यही हो। धेरै बाँचेर भन्दा पनि थोरै समय बाँचे पनि के गर्न सक्यो त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यही भएको कारणले केही गर्नुपर्छ भन्दा आफूले पनि केही गर्न त सकेको छैन, र पनि गर्छु भन्ने अर्थ त राख्नु पऱ्यो नि, पुरा होला या नहोला होइन, गर्नुपर्छ है भन्ने चाहिँ हुनुपर्छ।